आज मे 17 टुर डे लुम्बिनी को यात्रा को लागि हामीहरु चाहिँ जाँदै छौ र हामी लुम्बिनीमा 10 मा पुग्दै छौ र अहिले भर्खरै चाहिँ केबल कारबाट धेरै जो सम्पूर्ण साथीहरु चाहिँ गइसक्नु भएको छ म एक जना मात्र बाँकी छु र यो केबल कार यो चन्द्रगिरी केबल कारले तलदेखि माथिसम्म यो साइकल र मान्छे लैजानको लागि यो हामी हाम्रो अर्गनाइजेसन टुर डे लुम्बिनीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र आज हामी हेटौँडा गएर चाहिँ बस्नेछौँ यो चितलाङको बाटो हुँदै दामन हुँदै हामी चितलाङको बाटो हुँदै हेटौँडा गएर बस्नेछौँ भने भोलि हामीहरू हेटौँडाबाट रजर पुग्नेछौँ भने त्यस्तै पर्सि हामीहरू बुटोल गएर बस्नेछौँ भने बुद्ध जयन्तीको दिन बुटोलबाट लुम्बिनीसम्म पुगेर शान्ति मनाउने प्रक्रियामा हामीहरू सहभागी हुनेछौँ र सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुन पनि बुद्ध जयन्ती कार्यक्रममा लुम्बिनीमा आउँदै हुनुहुन्छ र हामीहरू योभन्दा अघिल्लो पटकको हेरिटेज राइडमा सम्माननीय उपराष्ट्रपतिज्यूले उद्घाटनमा सहभागी हुनुभएको थियो भने हामीहरू लुम्बिनीमा उहाँलाई केही समय साइकल चढाउनलाई चाहिँ कोसिसहरू चाहिँ गर्नेछौँ र केबल कारको लागि जसले चन्द्रगिरी हिल्स प्राइभेट लिमिटेडले विशेष गरेर हामीहरूलाई यो सहयोग गर्नुभएकोमा उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसको लागि कोअर्डिनेसन गर्नलाई श्री मेघबहादुर आले उहाँले चाहिँ ठुलो कोसिसहरू गर्नुभयो र उहाँकै कोसिस अनुसार नै यो चन्द्रगिरी हिल्स प्रणालीले हामीहरूलाई यो साइकलदेखि माथिसम्म लैजानलाई चाहिँ विशेष गरेर चाहिँ सहयोगहरू चाहिँ गर्नुभएको छ र यो पटकको राइडरमा लगभग 15 जति विदेशी राइडरहरू छन् धेरैजसो युकेका छन् बेल्जियमका छन् हल्यान्डका छन् फ्रान्सका छन् थुप्रै विदेशी राइडरहरू छन् भने नेपाली राइडरहरू गरेर कुल हामी मोर देन 65 राइडरहरू छौँ भने मेडिक टिम भोलिन्टियरहरू मेकानिक्सहरू सबै यो उसमा सहभागी छन् यो सबै मिलेर यो कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ र यो टुर डे लुम्बिनी लगभग 2012 जब बुद्ध जयन्ती लुम्बिनीमा भिजिट लुम्बिनी इयर 2012 हामी मनाउँदै थियौँ भने त्यति बेला काठमाडौँकी केही साइकल यात्रीहरू साथीहरू लुम्बिनीसम्म यात्रा गर्नुभएको थियो त्यसको नेतृत्व पुष्कर शाह प्लस मेघाले गर्नुभएको थियो र त्यो समयमा म लुम्बिनीमा लुम्बिनी विकास कोषको सदस्य सचिवको पदमा थिएँ र त्यति बेलै मैले उहाँहरूलाई सहयोग गरेको थिएँ र 2012 बुद्ध जयन्तीपछि लगत्तै मेरो कार्यभार लुम्बिनीबाट सकिएपछि म काठमाडौँ आएँ र त्यसपछि हामीहरू सबै मिलेर टुर डे लुम्बिनी भन्ने एउटा संस्था हामीले सञ्चालन गऱ्यौँ त्यो संस्थामा त्यो संस्थाको संस्थापक महासचिवको रूपमा म अझै पनि आबद्ध छु र अहिलेसम्म हामीहरूले 2013 पनि गऱ्यौँ त्यसपछि 2014 गऱ्यौँ र 15 भूकम्पको कारणले गर्दाखेरि त्यो वर्षलाई हामीले यो कार्यक्रम स्थगित गर्नु भने चाहिँ 2016 पनि हामीले राम्रोसँग यो कार्यक्रमलाई सफल गराएको थियौँ भने अहिले 2017 यो कार्यक्रम भइराखेको छ र चन्द्रगिरी केबल कार यसको मनोरम दृश्यहरू यताबाट पनि दिनमा देख्न सकिन्छ यो पुरै जङ्गल छ यहाँ सायद हामीहरू लगभग 3000 मिटर भन्दा माथि जान्छौँ होला जस्तो लाग्छ मलाई यो चन्द्रगिरी यसको एभिलिभेसनको बारेमा त त्यति थाहा भएन तर अहिले काठमाडौँको लागि यो असाध्यै एउटा पर्यटकीय गन्तव्य स्थल भएको छ
र यहाँ मजाले यो जुन जङ्गलहरू चाहिँ देखिएको छ र हामीहरू नेपालमा प्राकृतिक रूपमा हामी असाध्यै धनी छौँ र यसलाई चाहिँ संरक्षण गर्नु र सम्वर्धन गर्नु नै गरे मात्र पुग्छ। यसलाई धेरै गर्न आवश्यक छैन, यसलाई विकास गर्ने नाममा धेरै बिगार्नु आवश्यक छैन, किनभने प्राकृतिक रूपमा यति रमणीय यति राम्रो ठाउँ बनेको सायद यो असाध्यै रमणीय छ, असाध्यै प्राकृतिक रूपमा सुन्दर छ, शान्त छ र एक हिसाबले विशाल पनि छ र प्राकृतिकले नेपाललाई सायद धेरै माया गरेर नै यस्तो राम्रो बनाएको हुनुपर्छ। यसलाई हामीहरू सबै मिलेर संरक्षण सम्वर्धन र यसको प्रचार प्रसार गरे मात्र पुग्छ। र यो पटक हामीहरूले लगभग 15 जनाभन्दा बढी पर्यटकहरूलाई लुम्बिनीमा यो कार्यक्रममा सहभागी गराउन पाएका छौँ र हाम्रो उद्देश्य के छ भने धेरैभन्दा धेरै विदेशी साइकल राइडरहरूलाई नेपालमा ल्याउने र यही साइकलको माध्यमबाट एउटा साइकलले पर्यटकीय गन्तव्य स्थल बनाउने किसिमको एउटा वातावरण तयार भयो भने असाध्यै यसले राम्रो राम्रो माइलेज पाउनेछ र सायद हामीहरू अब यो माथिको डिस्को जुन देखिएको छ यो नै चन्द्रगिरीको अन्तिम गन्तव्य हुनेछ। यो सामानहरू बोक्नको लागि यो जुन फ्रीवाला चाहिँ छ र यो केबल कार जान आउनको लागि लगभग 701 जनालाई 750 रुपियाँको फी तोकिएको छ र विशेष गरेर चाहिँ हामी लगभग 100 जनाभन्दा बढीलाई केबल कारले जुन साइकल र मान्छे दुवैजनालाई यो चन्द्रगिरीसम्म लैजानको लागि सहयोग गरेको छ र यो हिसाब किताबले हाम्रो लागि धेरै ठुलो सहयोग हो र यसपछि हामीहरू चाहिँ हामीहरूको चितलाङ हुँदै जाने गन्तव्य रहेको छ र त्यो हिसाब किताबमा हामीहरू डाउन हिल गर्नेछौँ र डाउन हिल अलि शरीर थर्काउँछ तर शरीर जोस मलाई जहाँसम्म लाग्छ हामी राम्रैसँग ओर्लिनेछौँ र यो कार्यक्रम सुरु गर्नको लागि हामीले चाहिँ स्वयम्भूको भगवान् पाउ भुइँखेल भन्छौँ त्यहाँ ठाउँमा लुम्बिनी विकास कसका उपाध्यक्ष भेनरेबल निरोध आउनुभएको थियो भने त्यस्तै उहाँसँग केही भिक्षुगणहरू पनि उपस्थित हुनुभएको थियो। उहाँहरूले एउटा यो यात्रा सफल होस् भनेर प्रार्थना गरिदिनु भएको थियो, च्यान्टिङ गरिदिनु भएको थियो भने त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव श्री भरतमणि सुवेदी उहाँ आफै उपस्थित हुनुभएको थियो भने सशस्त्र प्रहरीका आइजिपी सिंहबहादुर बस्नेतजी उहाँ पनि उपस्थित हुनुभएको थियो र यो कार्यक्रमको लागि गोकर्ण फरेस्ट रिसोर्टले हामीहरूलाई चाहिँ बिहानको ब्रेकफास्टको व्यवस्था गर्नुभएको थियो। त्यस्तै खानाको लागि हामीलाई रिभर साइड रिसोर्ट अर्थात् नाङ्लोको श्याम कक्षपतिबाट लन्च बक्सहरूको व्यवस्था गरिदिनु भएको छ भने त्यस्तै हामी लुम्बिनी पुगेपछि लुम्बिनीमा होटल कसाई कसाई लुम्बिनीले हामीलाई बुद्ध जयन्तीको दिन लगभग 200 जनाको हाराहारीको लागि लन्चको व्यवस्था गर्नुभएको छ। इभिनिङमा बुद्धमाया गार्डनबाट हामीलाई डिनरको व्यवस्था भएको छ र गाडीको लागि हामीलाई नर्थफिल्ड क्याफेका सञ्चालक श्री सङ्घर्ष विष्टज्यूले एउटा डेलिभरी भ्यान जिपको व्यवस्था गरिदिनु भएको छ भने यो हिमालयन एक्सपिडिसनका हाम्रो पाण्डेजी काजी पाण्डे भन्नुहुन्छ, उहाँ आफूले आफूलाई काजी पाण्डे, उहाँले हामीलाई एउटा
गाडीको व्यवस्था गरिदिनुभएको छ। त्यस्तै नेपाल टेलिकमबाट आर्थिक सहयोगहरू भएको छ लगभग 3 लाख बराबरको भने, त्यस्तै नेपाल टुरिज्म बोर्डबाट पनि त्यही अनुसार चाहिँ आर्थिक सहायता गर्नको लागि वचनबद्धता हुनुहुन्छ। र यो कार्यक्रम सबै हामी सबै मिलेर हामी आफै पनि कोसिसहरू गरिराखेका छौँ, विभिन्न सङ्घ संस्थाहरूबाट सहयोगहरू गरिराखेको छ, विशेष गरेर चाहिँ यो कार्यक्रमहरूको लागि रजिस्ट्रेसनदेखि लिएर अरू म्यानेजमेन्ट कामहरूमा रञ्जन राज भण्डारी उहाँले सहयोग गर्नुभएको छ, त्यस्तै अर्को गोपाल श्रेष्ठ अनि सुदीप पौडेल उहाँहरू सबैले चाहिँ सहयोगहरू गरिदिनुभएको छ। र संस्थाको तर्फबाट हामी पुष्कर शाह, मेघाले, म राजेन्द्र थापा, त्यस्तै देवेन्द्र बस्नेत, श्री प्रसाद बुढाथोकी हामीहरूको चाहिँ र त्यस्तै हाम्रो सन्तोष राई हामीहरू यो कार्यक्रममा आज सहभागी छौँ भने अरू थुप्रै हातहरू सहयोगी हातहरू छन्, उहाँहरू आज उपस्थित हुनुभएको छैन। त्यस्तै किशोरजी उहाँको पनि सक्रिय सहभागिता छ तर उहाँको काम विशेषको कारणले यो पटक आउनुभएको छैन। त्यस्तै विभिन्न फोटोग्राफरहरू हुनुहुन्छ उहाँहरू पनि सहयोगहरू चाहिँ गरिराख्नु भएको छ। लगभग अब हामी आइपुग्न लाग्यौँ र मलाई जहाँसम्म लाग्छ लगभग 12 मिनटको यात्रा रहेछ यो, किनभने जति बेला मैले यो भिडियो स्टार्ट गरेको थिएँ त्यति बेला म अनरोल चढिसकेको थिएँ भने अहिले लगभग 12 मिनटमा भइसक्यो, लगभग 13-14 मिनटको यो यात्रा रहेछ। यो टुवालोले गर्दा अलिकति राम्रो दृश्यहरू भिजुलाइज हुन पाएन, तर ओके आई